हेलो साथीभाइ मायामा अरू बोयफ्रेन्ड त थुप्रै छ होला नि। पहिलो चुमन छ खाएको रात त गजबको आँखै आँखाले ए आँखै आँखाले बोलेको बात त गजबको हजुर सधैँले कुमाउने रे सम्रमाउने मालछ पानी खान बेसी झर्यो कि। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा सदा जस्तै आज पनि म कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गर्नको लागि रमाइलो मान्छे लिएर आएको छु। को हुनुहुन्छ भनेर तपाईँहरूलाई पक्कै पनि मनमा लागेको हुनसक्छ। विगत दुई वर्षदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो सङ्घर्ष गरिराख्नु भएको छ। दुई वर्षकै समयमा दर्जनौँ गीतहरूमा सुमधुर आवाज भर्न सफल हुनुभएकी गायिका हुनुहुन्छ विष्णु बगाले मगर हुनुहुन्छ। उहाँलाई ढिला नगरीकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? निकै राम्री बनाएर आउनु भएको छ हो नि। अनि पछिल्लो समयमा केमा बिजी व्यस्तता हुनुहुन्छ विष्णुजी? हजुर, त्यस्तो व्यस्तता त होइन, अलिअलि आफ्नै काममा बिजी। हजुर, यसो कहिले कसो सङ्गीत क्षेत्रमा। सङ्गीत क्षेत्रमा हुनुहुन्छ। अनि सङ्गीत क्षेत्रमा कति वर्षदेखि, जे होस् दुई वर्ष पहिलादेखि मैले भनिसकेँ, तपाईँको पहिलो गीत कति सालमा बजारमा ल्याउनु भएको थियो? कति सालमा भन्दा नि दुई वर्ष अगाडि एकजना दिदीले राजु परिया दाईसँग गीत गाउने अवसर दिनुभएको थियो। उता रेखा थापा मगर भन्ने अहिले जापान हुनुहुन्छ। हजुर हजुर। त्यसैमा पहिलो स्वर पहिलो एल्बम नै उहाँको गएको हो, तर त्यो चाहिँ खासै बजारमा आएन, भिडियो पनि भएन, अडियोमै छ होला। हजुर, अडियोमै छ पक्कै पनि। कसको माध्यमबाट कसरी गीत सङ्गीत सानो हुँदादेखि नै मन पर्थ्यो हजुरलाई? मन त सानैदेखि नै पर्थ्यो, तर खासै घर परिवारबाट त्यति गाउन अवसर चाहिँ दिनुहुन्थेन दिनुहुन्थेन। अनि अहिले आएर गायिका बन्नु पाउँदा, धेरै गीतहरूमा आवाज भर्नु पाउँदा, जुन सानो हुँदाखेरि गायिका बन्न बन्देज गर्नुभएको थियो होइन, अहिले चाहिँ तपाईँलाई त्यो कस्तो लाग्छ अहिले? अहिले मलाई सानैदेखि नै यो साङ्गीतिक क्षेत्र मनपर्ने भएको भएर होला। हजुर, अहिले खुसी लाग्छ आफ्नो स्वर आफै सुन्न पाउँदा खुसी लाग्छ। सानो हुँदाखेरि तपाईँले गुनगुनाउने अथवा तपाईँलाई मनपर्ने गायक गायिकाको आवाजबाट तपाईँलाई, तपाईँको आवाजबाट एउटा गीत सुनौँ न हामी। सानैदेखि मैले त गीत त हुन त सबैको गीत सुन्थेँ, लक्ष्मी दिदी, शर्मिला गुरुङ, बिमा दिदीको। सबैभन्दा मनपर्ने गायिका तपाईँको? मेरो बिमा दिदी। ल, उहाँको गीत सुनाउनुहुन्छ कि? हुन्छ, जाओस्। कुन गीत सुन्ने होला त तपाईँलाई मनपर्ने? मलाई मनपर्ने त बिमा दिदीको त हुन त सबै मन पर्थ्यो, तर उता सुन्न कसै पूर्व परेन भने गाउँछु नि त। क्यो कता जाऊ फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ सुन कोसी पूर्व पर्यो नि सधैँले सम्रमाउने मालसरी पानी खान बेसी झर्यो कि। वाह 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 वाह, तपाईँहरू ताली बजाउनुहोस् त विष्णु बगालेजीको लागि। निकै सुमधुर आवाज छ, सबै यसो आवाजले चाहिँ पक्कै पनि सफलताको शिखर चुम्नेछ आशा राखौँ। अनि विष्णुजी, तपाईँ यति मिठो आवाजमा गीत गाउनुहुन्छ होइन, यति सुमधुर आवाज कि धनी मान्छे, बोल्न अलिक डराइराख्नु भएको छ नि किन? यो पहिलो इन्टरभ्यू त्यही भएर गीत त धेरै गाइसक्नु भयो नि त। हामी स्टुडियोमा गएर गीत गाउँदा पर्यो, त्यहाँ धेरै मान्छेहरू हुनसक्छन् होइन, धेरै साथीहरू पनि हुनसक्छन्, यहाँ त हामी मात्रै छौँ
दुई तिनजना मात्र छ, त्यही पनि तपाईँ डराएको अनुभव गर्नुभएको छ। उहाँ त अहिले बानी परिसक्यो नि त, भित्र एक्लै गाउनुपर्छ, बाहिर अब देखिन्न नि त, त्यही भित्र आफ्नै फिल्डमा गाइन्छ। हजुर, बाहिर फेरि खास मेरो पहिलो इन्टरभ्यू हो, त्यही भएर म खासै, हुन त दुई चारजनाले नै बोलाउनु भएको थियो, म बिजी पनि हुन्छु र त्यति जान भ्याउँदिनँ कि। आवाजकी धनी हुनुहुन्छ पक्कै पनि होइन, गीत गाउँदाखेरि त डराउनुहुन्न, आज चाहिँ डराउनु भएन, डराएको फिल हल्का, अलिअलि हल्का, एकदमै रमाइलो। झन् पहिलो इन्टरभ्यूमा त तपाईँ एकदम रमाएर खुसी भएर ढक्क भएर गायिका मान्छे भइसकेपछि डराएर, अनि तपाईँ मेला महोत्सवतिर हिँड्ने गर्नुहुन्छ होइन, हिँड्नु गर्नुभएको छ? खासै त्यति त हिँड्दिनँ, तर आफ्नो गाउँतिर कहिले कसो मेला महोत्सवको जाँदाखेरि स्टेजमा जाँदाखेरि पनि तपाईँ डरा जस्तो गर्नुभयो भने त अनि दर्शकहरूलाई खासै मजा हुँदैन नि त। होइन, पहिला पहिला त म हिँडिनँ, तर अहिले चाहिँ गाउँतिर, यसो आफ्नो गाउँतिर, आफ्नो बागलुङतिर। भनेपछि बागलुङै, बागलुङका धेरै कलाकारहरू हुनुहुन्छ नि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यसमध्ये तपाईँ पनि एक पर्नुभयो मेरो नजरमा, दर्शक श्रोताहरूको नजरमा पनि परिसक्नु भएको छ, निकै राम्रो गीत गाउनुहुन्छ, राम्रो आवाज छ तपाईँको। बागलुङका बागलुङ गलकोट, गलकोट माथि हिल। ए, गलकोट भनेपछि त अझ झन् सुत्तै सानो होइन, गलकोटको पानी चिसो हुन्छ होइन। हो, बल्ल आयो नि कुरा, यसो खोल्नु पऱ्यो नि। अनि विष्णुजी, तपाईँले लगभग 2 दर्जनभन्दा बढी गीतहरूमा आवाज भरिसक्नुभयो होइन, अनि ती गीतहरू आवाज भर्ने क्रममा सबै आफ्नो लगानीमा त होइन होला? होइन। अनि हुन्छ नि अफर, तपाईँको स्वर मन पराएर अफर दिनुभयो कि, अथवा हुन्छ नि अलि पछिल्लो समयका विकृतिहरू पनि छन्, ल विष्णुजी म गीत गाउन दिन्छु होइन, गीत गाउन दिन्छु, अथवा कतै बसौँ चिया खाम हिँडौँ डुलौँ भन्ने हिसाबले तपाईँले गाउनुभयो कि, आफ्नो प्रतिभा मन पराएर त्यो गीतमा आवाज भन्ने अवसर पाउनुभयो, कसरी पाउनुभयो? त्यस्तो हिँडौँ डुलौँ खाम भन्ने नेतले त होइन, तर आफ्नो गाउँठाउँको हुन्छ नि, अब भर्खर भर्खर गीतहरू निकाल्ने यस्तो रहर भएको हुन्छ नि, अब तिनीहरूले दिदी, अब दिदी तपाईँको स्वर पनि राम्रो छ, आफ्नो गाउँले पनि पढ्नु भयो, लाउन त मेरो गीत गाइदिनु पऱ्यो, हामी एल्बम निकाल्न आउँछौँ भन्ने भाइहरू हुन्छन्। अनि तिनीहरूले गाउनु दिएको गीत, अब कुनै अब दाईहरू हुनुहुन्छ उता आर्मीमा भर्ती भएको, इन्डिया आर्मीहरू हुनुहुन्छ, उहाँहरूले नि अब त बहिनी हुँदाहुँदै, अब 13 हुँदाहुँदै किन अरू राख्नु पऱ्यो र, त आफै गाइन त भन्ने हुन्छ नि, कोही कोही फेरि आफै लगानीमा नि यसो रहर के मनको रहर मेट्नको लागि आफै लगानी गरेर नि गरिन्छ, त्यही हो। भनेपछि आफ्नो लगानीमा पनि गर्नुभएको छ, तपाईँको आफन्तजन दाजुभाइ अथवा आफूलाई चिन्ने होइन स्वर मन पराउनेहरू दिनुभएको छ, तपाईँलाई त्यस्तो किसिमको प्रस्ताव आयो कि आएन त यो गीत सङ्गीतको क्षेत्रभित्र? जो गीत सङ्गीतभित्रका मान्छेहरू धेरै केही मान्छेहरू गीत सङ्गीतका भाइरस पनि हुनुहुन्छ होइन, त्यस्तो प्रस्तावहरू तपाईँलाई आयो कि आएन? त्यस्तो त खोइ खासै आएन, आएको छैन। अनि काठमाडौँको बसाइ छ तपाईँ, काठमाडौँको बसाइ कसरी म्यानेज गरिराख्नु भएको छ, गीत सङ्गीतले पालेको छ तपाईँलाई? गीत सङ्गीतले पालेछ भन्दा पनि अब आफ्नै बाहिर आफ्नै छुट्टै जागिर पनि छ। हजुर हजुर। र गीत सङ्गीत भने, गीत सङ्गीत भनेको अलिकति आफ्नो चाहनाको कुरा भयो र पाल्नको लागि छुट्टै जागिर छ भन्न चाहनुहुन्छ? हजुर। तपाईँको पारिवारिक कुरातिर जान चाहन्छु म, घरमा को को हुनुहुन्छ? घरमा सबै फ्यामिली। सबै फ्यामिली भन्नाले बाबा आमा दिदी बहिनी? बाबा आमा दिदी बहिनी त होइन, सिधै भन्नु पर्दा तपाईँको बोयफ्रेन्ड कति हो त? मेरो बोयफ्रेन्ड त कति हुनु, एउटा जीवन बिताउने बोयफ्रेन्ड त एउटा, अरू बोयफ्रेन्ड त थुप्रै छन् होला नि। छन् होला कि छन्? छन् भनौँ। जीवन बिताउने चाहिँ रोजिसक्नु भएको छ? रोजिसकेँ। तपाईँको बिहे भइसकेको भयो? कति वर्षमा बिहे गर्नुभयो? मैले त कति वर्षमा भनौँ, कसरी तपाईँले बिहे गर्ने मान्छे चाहिँ कसरी भेटाउनु भयो तपाईँले? मैले बिहे गर्ने कसरी निर्णय गरेँ, कसरी भेटाएँ भने, उहाँ नि सङ्गीत क्षेत्रकै हुनुहुन्थ्यो। ए, सङ्गीतकै हुनुहुन्छ, त्यही भएर उहाँकै गीत मन पराएर। कुन गीत मन पराउनु भयो उहाँको? कुन गीत मन पराउनु भयो उहाँको? उहाँको गीत मन पराएको थिएँ। कुन भन न, उहाँको गीत मन पराउनु भयो कि हाइट मन पराउनु भयो? सबै मन पराए। गीत मन पराउनु भयो, उहाँसँग भेट भयो, अन्य जेस अहिले जी। म बागलुङमा म कलेज पढ्दै थिएँ। हजुर हजुर। त्यति बेला उहाँ बागलुङमा भेट भएको हो, हुन त उहाँको गीत त मैले पहिला नै सुनेको। तपाईँ यति सोझी मान्छे होइन, देख्दामै यति सोझी हुनुहुन्छ, बोल्नमै यति सोझी राख्नु हुनु भएको छ होइन, उहाँको गीत मन परेर अनि उहाँसँग कसरी बोल्ने आँट गर्नुभयो त तपाईँ? म आँट गरेँ होइन, उहाँले आँट गरे हो।
उहाँ बोल्नु भएको पहिला के भने बोलाउनु भएको? होइन, म त खास म बागलुङमा म सिएमए पढ्दै थिएँ कि त्यति बेला. हजुर हजुर. अनि हामी बागलुङमा हस्पिटलमा हाम्रो तालिम परिरहेको थियो त्यति बेला, उहाँ बिराम भएर जानुभएको रहेछ. हजुर. त्यो बिरामी हुनु भएर जाँदाखेरि के भयो भने उहाँसँग परियो कि पढ्दा परिचय हुँदै गयो. अनि म यस्तो उस्तो म कलाकार हो यस्तो उस्तो भन्ने कुरा भयो. कलाकार भने गफ हान्नुभयो सायद तपाईँलाई मन पराएर होला. खोइ त्यो त अब के थाहा. अनि त्यसपछि त्यति बेला खासै फोनको जमाना पनि थिएन कि. हजुर. कति यस्तै 64-65 सालमा हो. अनि पक्कै पनि त्यसरी तपाईँको जीवनसाथी पाउनुभयो त्योभन्दा पहिला होइन मगर्ने मान्छे अझै होइन मगर्नेहरू त अझै एकदमै राम्रै सुन्दा नि. अब कतै मेलापाट गाउँमा मेला पर्व लाग्दाखेरि पनि त गाउँतिरको चलन होइन दालोमा रोटी सोती राखेर रक्सी पारेर होइन अनि मगर दिरस लाएर टक्क हिँड्ने चलन पनि थियो अझै पनि छ होइन. त्योभन्दा उहाँसँग तपाईँको जीवनसाथी भेटाउनुभन्दा पहिला होइन त्योभन्दा पहिला त्यस्तो किसिमका केटाहरू तपाईँको जिन्दगीमा आइलाग्यो कि लागेनन्? लागे कोही लागे. जताबाट लाग्यो त्योबाट गए. जहाँबाट आए त्यहीँबाट गए. लाग्नु त लागे. कति जति लाग्यो होला? लाग्थ्यो होला नि थुप्रै. थुप्रै लागेको थियो. होइन त्यस्तो भन्दा पनि यस्तो हुन्छ नि त हाम्रो मगर गुरुङहरूमा के हुन्छ भने अब लाउरेले बिहे गरिदिने है भन्ने चलन हुन्छ नि त हाम्रो. अनि हाम्रो मामाहरूले अनि हाम्रो बाबाहरू हाम्रो बाबा मामाहरू नि इन्डिया आर्मी नै हुनुहुन्छ. उहाँले भन्नुहुन्थ्यो कि जति पढ्न सक्छस् फेरि घरको सबभन्दा जेठी छोरी नै म हो क्या. जति पढ्न सक्छस् पढ अनि त्यसपछि तँले त लाउरेसँग बिहे गरिदिने है अरूसँग बिहे गर्नु हुँदैन भन्ने घरको नि मान्यता थियो. र चार तिन चारजना त लाउरेहरू ल्याएको थिएँ तर मन परेन. लाउरे कर्ममा भएन भनौँ. कर्ममा भएन. कलाकार लेखेर चाहिँ अनि कहाँ लाउरे हुनु त होइन. अनि तपाईँ मगरसँग नै बिहे गर्नुभयो कि? होइन, मेरो इन्टरकास्ट बिहे हो. इन्टरकास्ट केसँग कोसँग बिहे गर्नुभयो? म आचार्यसित. आचार्य भने चाहिँ बाहुन. हजुर. नाक लामो लामो लाग्नु मनपर्छ तपाईँलाई. भनेपछि तपाईँले बाहुन आँट्नुभयो होइन, लाउरेहरू पताउनु भएन भनेपछि तपाईँले लामो मन परेको नाक नाक त्यस्तै भनौँ अब हो. अनि जेस् अहिलेको वैवाहिक जिन्दगी राम्रोसँग चलिरहेको छ नि? राम्रै छ. बालबच्चा बालबच्चा उता बाबु. पक्कै पनि. अब हामी फेरि साङ्गीतिक कुराकानीतर्फ जाउँ. आन्तरिक कुरालाई धेरै खुट्टालखुदुल गर्न चाहेन होइन. तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, गीत गाउनुहुन्छ, सुमधुर स्वरकी झनी हुनुहुन्छ. तपाईँले अहिलेसम्म गाउनुभएको गीतमध्ये कुनै तपाईँलाई मनपर्ने गीत हाम्रो दर्शक श्रोताहरूलाई सुनाइनुहोस् न. मलाई सबभन्दा मनपर्ने गीत भन्नाले एउटा 2 वर्ष नै भयो होला एउटा चोखोमाया मर्छ भनिदिनु भन्ने गीत गाएको थियो. हजुर. त्यो पनि अडियोमै गयो, भिडियो भएको छैन अझै. हजुर हजुर. त्यो गाउँछ गाउँछु नि त. हाँ न त जीवन खुसी नै हुन्छ निस्थोरीलाई निस्थोरीलाई सम्झेर मन रुन्छ चोखो माया मर्छ भन्दिन सम्झिदिए पुग्छ भो मलाई त मेरै हुनु पर्छ भन्दिन सम्झिदिए पुग्छ भो मलाई त मेरै हुनु पर्छ भन्दिन. यो गीत निकै नै मार्मिक गीत. तपाईँको आफ्नै जिन्दगीमा परेको गीत हो कि अथवा तपाईँ यो गीतको सर्जक को हुनुहुन्छ? हजुर नै हो कि? यो गीतको सर्जक मेरो आफ्नै मान्छे हो. ए, आफ्नै मान्छेले गर्नुभएको सङ्गीत पनि उहाँले नै गर्नुभएको हो? यो एकल गीत हो कि दोहोरी गीत हो? खास त एकल बनाउने भने हो भन्नलाई तर दोहोरी जस्तो छ. आफ्नै मान्छेले गाउनु भएको छ? पक्कै पनि. तपाईँको आफ्नो मान्छे पनि यति मिठो शब्द सर्जक मोडल पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ. तपाईँ मान्छे धेरै भाग्यमाने
होइन तपाईँहरूको यो साङ्गीतिक यात्राको सफलताको शुभकामना गर्न दिन चाहन्छु यही कार्यक्रम मार्फत। पक्कै पनि विष्णुजी, हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यन्त्यतर्फ आइसकेका छौँ। मैले हजुरलाई सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको अथवा मैले सोध्न बिर्सेको गीतका कुराहरू, तपाईँले गाउन चाहेका केही कुनै गीतहरू छ भने अन्त्यमा केही छ भने भन्न चाहनुहुन्छ भने गाउन चाहनुहुन्छ भने गाइदिनुहोस्। त्यस्तो त खासै केही पनि छैन, मैले 2 वर्षको बिचमा थुप्रै गीतहरू गाइरहेको छु र योभन्दा पहिला पहिला अब सालै जोगी धौलागिरी अग्लो छ भन्ने, अनि गुन्द्री मेरो सबभन्दा धेरै बिहास गाएको भन्ने गुन्द्री गीत हो, अनि घाँसे काट्ने हँसिया, अनि त्यसै चोखो माया मर्छ भन्दिनँ, अनि दाईहरूको गीतहरू थुप्रै, अब शुभ साइतको दियो बाल्दैछु, अनि दारे माथि बर पिपल, यस्ता यस्ता गीतहरू थुप्रै गीतहरू छन्। अब के अरे योभन्दा तिजमा मैले एउटा गीत आफ्नै कथामा आधारित, के आफ्नै कथामा, अब आफ्नै घर परिवारमा आफ्नै वास्तविक अब सत्य कथा नै त्यो हाम्रो घटना अनुसार नै हो, त्यो गीत पनि तिजमा रिलिज गरेको थिएँ मैले। हामी सुन्न चाहन्छौँ तपाईँको सत्य कथामा आधारित भएको गीत, कस्तो खालको होला? त्यसमा आफै यसो मोडलिङ पनि गर्ने प्रयास गरिरहेको, यसो गर्नु भएको छ कि गर्नु भएको छ? गरिरहेको छु, गर्नु भएको छ। त त्यति राम्रो त भएको होइन हुन त हजुर। त्यो पनि यसो कोसिस गरिरहेको छु। कानमा लाउने झुम्कानामा पत्थर भएकै राम्रो, लै बरी लै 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 बरी लै लै लै, स्कुल पढ्दा सँगै पढ्दा बिहे भएको हाम्रो, लै बरी लै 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 बरी लै लै लै, मेरो हजुरले गरेको हो माया गजब, पहिलो चुमन सखाएको रात त गजब, आँखै आँखाले ए आँखै आँखाले बोलेको बात गजब, आँखै आँखाले बोलेको हो बात गजब, तिमी मौन थियौ म पनि उस्तै, तिमी मौन थियौ म पनि उस्तै, आँखै आँखाले ए आँखै आँखाले बोलेको हो बात गजबको, आँखै आँखाले बोलेको हो बात गजबको। यो मेरो अन्तिम गीत जुन मेरो लगानीमा वास्तविक यो जुन भएको थियो त्यो कुरालाई गीतमा टपक्क शब्दमा सिर्जना गर्ने व्यक्तिको टपक्कै सिर्जना गर्ने व्यक्ति जस्तो पर्यो त्यस्तै उठ्यो। अझै अरूहरू पनि थप्नु पर्ने कुरा छुटेछ होइन, छ नि अरू पनि, यो त होइन, यो आँखा जुदाको कुरा मात्रै आयो यहाँ होइन गीतमा, अरू कुरा किन थप्नु भएन तपाईँले? त्यो रातमा आँखा मात्र जुदाइयो होला त